टेकपंक्तिको साप्ताहिक अपडेटमा तपाईलाई स्वागत छ। गएका हप्ता प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भए हेरौं। आज एप्पलले आफ्नो वर्ल्ड वाइड डेभलपर कन्फरेन्स इभेन्ट समापन गरेको छ। यो इभेन्टमा कम्पनीले नयाँ हार्डवेयर र सफ्टवेयर सम्बन्धी एनाउन्समेन्ट गर्ने गर्छ। यसै अन्तर्गत कम्पनीले आफ्नो पहिलो मिक्स रियालिटी हेडसेट भिजन प्रो लन्च गरेको छ। यो हेडसेटलाई तपाईले आफ्नो आँखा र हातबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। यो हेडसेटमा एप्पलले म्याकबुकमा पाइने M2 चिप पनि दिएको छ। यसकारण तपाईले यसमा आफ्नो ल्यापटपको सबै काम सजिलैसँगै गर्न मिल्छ। यो हेडसेटको मूल्य $3500 यानी कि रुपैयाँ 4,60,000 तोकिएको छ। भिजन प्रो सँगै एप्पलले 15 इन्चको म्याकबुक एयर पनि लन्च गरेको छ। यो ल्यापटपमा तपाईले 18 घण्टाको ब्याट्री ब्याकअप, 500 निट्सको उज्यालो, 1080p वेबक्याम जस्ता फिचर पाउनुहुन्छ र यसको मूल्य $1300 छ। हार्डवेयर सँगै एप्पलले नयाँ सफ्टवेयर एनाउन्समेन्ट पनि गरेको छ। आइफोनको लागि iOS 17, आइप्याडको लागि iPadOS 17, म्याकबुकको लागि macOS सोनोमा र घडीको लागि watchOS 10। यी सबै ओएस एप्पलले थुप्रै नयाँ फिचरहरू थप गरेको छ। तपाईको आइफोन र आइप्याडमा के कस्ता नयाँ फिचरहरू आउँदैछन् भनेर जान्न चाहनुहुन्छ भने एउटा कमेन्ट गरिदिनु होला। हामीले यसको लागि छुट्टै भिडियो बनाउने छौं। मुभिङ अन, डिसोमले हालसम्मै डाटा सेन्टर र इन्टरनेट सेवाहरूका लागि ISO प्रमाणीकरण प्राप्त गरेको छ। अमेरिकाको क्वालिटी स्ट्यान्डर्ड रजिस्ट्रेटले हालैमा आफ्नो यो प्रमाणीकरण प्रदान गरेको कम्पनीले जनाएको छ। कम्पनीको योजना, नेतृत्व, कार्य सम्पदाको मूल्याङ्कन, ग्राहक सेवाको गुणस्तरको आधारमा निरीक्षण गरी उक्त निकायले प्रदान गरेको डिसहोमले उल्लेख गरेको छ। Xiaomiले नेपालमा नयाँ स्मार्टफोन एक्सचेन्ज अफर ल्याएको छ। यस अफरको अन्तर्गत तपाईले आफ्नो साथै यसको कुनै पनि स्मार्टफोनको सट्टा नयाँ Xiaomi, Regmi र Poco ब्रान्डको फोन लिन पाउनुहुनेछ। कम्पनीको अनुसार कुनै पनि आधिकारिक रिटेल स्टोरमा गएर ट्रेड इन प्रक्रिया सुरु गरी सहजै एक्सचेन्ज अफरमा सहभागी हुन सकिनेछ। साथै ग्राहकहरूले Regmi 12 खरिद गर्न चाहेमा कम्पनीले थप 1000 रुपैयाँको छुट दिने जनाएको छ। त्यस्तै रियलमीले ग्लोबलले रियलमी 11 सिरिज लन्च गरेको छ। यो सिरिजमा हालका लागि दुईवटा फोन रहेका छन्, रियलमी 11 र रियलमी 11 प्रो। हेर्दा उस्तै देखिने र लगभग सबै स्पेसिफिकेसन उस्तै भए पनि यी दुई फोनमा तपाईले क्यामेरा र ब्याट्रीको भिन्नता पाउनुहुनेछ। 11 प्रोमा 200 मेगापिक्सलको मुख्य क्यामेरा सहित 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको माइक्रो लेन्स र 32 मेगापिक्सलको सेल्फी क्यामेरा उपलब्ध छ। यस्तै 11 मा भने 100 मेगापिक्सलको मुख्य क्यामेरा सहित 16 मेगापिक्सलको सेल्फी क्यामेरा उपलब्ध छ। यी दुवै फोनमा 5000 mAh को ब्याट्री दिएको छ, तर 11 प्रोले 100 वाटको वायर चार्जिङ सपोर्ट गर्छ भने 11 ले 67 वाट चार्जर सपोर्ट गर्छ। विश्व बजारमा 11 प्रोको मूल्य $530 करिब 70,000 रुपैयाँ तोकिएको छ भने 11 को मूल्य भने $400 यानी कि करिब 53,000 रुपैयाँ तोकिएको छ। यस्तै टेक अपडेटको लागि हाम्रो च्यानल टेकपंक्तिलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथसाथै हाम्रो वेबसाइट www.techpankti.com मा पनि भिजिट गर्न नबिर्सिनुहोला।